नमस्कार एन्ड नमस्ते सबैजनालाई आई होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै नै छु अनि साथीभाइहरू आज चाहिँ भनेको म टुर जाँदैछु होइन स्पेसल टुर क्या आमा यहाँदेखि इटाभट्टा टु पोखरा अब बिचबिचमा हामी बिचबिचमा अर्कै अर्कै बाटो घुमिन्छ होइन होइन बिचबिचमा अर्कै अर्कै लुम्बिनीतिर घुमिन्छ तर हामी चाहिँ खतरा क्या खतरा ठाउँ ठाउँ घुमिन्छ तर हाम्रो वे चाहिँ पोखरा हो पोखरासम्म चाहिँ पुग्ने अनि आज डे वान हो अनि अब म चाहिँ भनेको लुगासुगा सब लगाइसकेको छु अब घरबाट निस्किने लागेको त्यही त फ्याम यति बेला भनेको चाहिँ म निस्किसकेको छु होइन घरदेखि अनि यति बेला म घरदेखि पनि निस्किसकेको छु होइन मेरो ड्रेसअप चाहिँ यस्तै छ ज्याकेट भित्र टी सर्ट यता प्यान्ट जुत्ता त्यति हो अनि यहाँ चाहिँ भनेको कोसेली स्पेसल पो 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 पोखरा लगाएको कोसेली एकदम बवाल खालको कोसेली चाहिँ यहाँ चाहिँ होइन यो ब्यागमा चाहिँ अब फेरि कोसेली भन्दा के कोसेली भन्नुहुन्छ होला होइन आम्मा कोसेली भन्दा फेरि के कोसेली लान आँटे यसले भन्नुहुने रहेछ त्यस्तो खासै कोसेली चाहिँ होइन होइन अब उतै उतै अरू नै लुगाहरू हुन्छ नि लुगासुगा कपडा सपडा अनि यता खानेकुराको सामानहरू हो त्यस्तैहरू छ अनि त्यही त यस्तो ओडाहरू बाटोमा म हिँडिरहेको छु केटाहरू आउँदैछ त्यही त फ्याम यति बेला भनेको चाहिँ मैले मेरो भतिजलाई नि भेटिसकेको छु यता हाम्रो भतिज छ अनि जस्ट यता चाहिँ म छु अनि त्यही त अब चाहिँ हामीहरू भनेको यहाँ अब भेला हुँदैछौँ अनि दुईजना साथीहरू यहाँ टिमाई पुलदेखि आउँदैछ टिमाई पुल भनेको चाहिँ यहीँ धुलाबारीको त्यहाँबाट आउँदैछ होइन आउँदैछ अरे अनि हामीहरू दुईजना चाहिँ यहीँ उभिरहेको छौँ यिनीहरूलाई पर्खिरहेको छौँ होइन यिनीहरूलाई पर्खेको एकजना हग्न गएछ एकजना मुत्नु गएछ म्याकुरीहरू अनि केटाहरूलाई होइन 75 जिल्लाले छोएछ कि होइन सुईमा गरे डिसेन्टेरी अनि दबाई बोक्दै भन्दै थियो त्यही त फ्याम अहिले चाहिँ हामीहरू चक्कसँगले अटोमा चढिसकेको छौँ पछाडि हाम्रो साथीहरू यता हाम्रो प्रज्वल निशान भतिज अनि यता म छु अनि यता हाम्रो अटो ड्राइभर अङ्कल ह्यान्डसम अङ्कल होइन अनि हामीहरू चाहिँ अब कलेजतर्फ जाँदैछौँ अनि कलेज भन्दा पनि कलेजबाट चाहिँ अब कतिवटा गाडी लानेछ त्यहाँ सिट भएन भने चाहिँ सरहरूलाई अहिले नै भनिदिएको सिट भएन भने फेरि नराम्रो हुन्छ अनि त्यही हो त्यही त फ्याम हामी चाहिँ अब भयो गाडीबाट हिँडिसकेको छौँ साथीहरू होइन साथी गाना सुन्दै चट्टो लगाएर हामीले चाहिँ हिँडिसकेको छौँ हाम्रो सर अगाडि सर आए सर भुँडी मात्रै देखियो त्यही त फ्याम यस्तै छ हामी जाँदैछौँ त्यही त फ्याम हाम्रो सर हाम्रो सर पनि हुनुहुन्छ हामी सातजना सर फेरि एउटै लाइनको सबै हामीहरू चाहिँ हिँडिसकेको छौँ गाडीबाट एकदम ब्रान्डेड तरिकाले त्यही त फ्याम यति बेला भनेको चाहिँ हामीहरू टक्कसँगले कोसी पुलमा आइपुगिसकेका छौँ यो चाहिँ हाम्रो भनेको कोसी पुल 52 ठोका म यता हाम्रो ह्यान्सी यता हाम्रो राज के छ राज ठिक छ नि बबाल आम लकडा हेरेर फोटो सोटो खाँदैछ हामीहरू कोसी पुलमा छौँ उता चाहिँ भनेको चाहिँ साथीभाइहरू उता चाहिँ भनेको माछा मार्दैछन् माछा साथीभाइहरू माछा देख्न सक्नुहुन्छ माछा कत्रो माछा माछा यो कोसीको माछा हो है यो चाहिँ अङ्कल यो चाहिँ कुन माछा हो काँटी भनेको मागुर काँटी अङ्कल यहीँ मारेको हो यार त्यस्तो बबल रहेछ माछा चाहिँ त्यो त फ्याम यति बेला भनेको चाहिँ हामीहरू यहाँ भरताल आइसकेको छौँ यो हाम्रो यो ठाउँको नाम के पो अरे ओए यो ठाउँको नाम के पो अरे के भरताल अरे बागमती बागमतीको भरततालमा छौँ अहिले चाहिँ हामीहरू जस्ट हामीलाई चाहिँ गाडीले उतार्दै अनि अहिलेको चाहिँ अहिले चाहिँ होइन 5 बजी सकेको छ भरताल कि कहाँ के ताल होइन नै हुनु पऱ्यो हुनै पऱ्यो भनेको मैले भनेको पुग्नै पऱ्यो क्या अनि देख्न सक्नुहुन्छ अगाडिको भ्यू हाम्रो केटा खारु ऊँट देख्यो ऊँट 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 हजुर ए डिसिप्लिन त हामी माथि कति इच्छा छ यता हरे हजुर भन्नुहोस् न
तिमीहरुलाई सर नगइकन त्यहाँबाट यो ज्याकेट दिदैन हो निरन सर हुनुहुन्छ त यो ग्रा सर मैले त्यहाँ निरन गौतम भन्ने सर आउनुहुन्छ भनेर तपाई मै हो निरन गौतम भनेर ल सुन्नु है 88 वटा न सोमारी कोडा छ आफ्नो अरु 44 वटा एक क्राउन घुमाइ दिदो रहेछ नि त त्यही त फ्याम यति बेला भनेको चाहिँ यो नौ खेल्दा लाउने सेफ्टी हामी नगरपालिकाको गाडीको गाडीको यता कन्ट्याक्टर कर्मचारी त सफा गर्ने होइन अनि हामीले चाहिँ यो लगाइसकेको छौँ अब चट्टो लाएर नाउँमा चढ्ने बुढी बोकेको रमाइलो पत्रकार भरतालको बोर्डमा चढियो भनेको रात परिसकेको छ होइन रात परिसकेको छ पर हामी चाहिँ गाडीभित्रै छौँ अनि हाम्रो केटाहरू अनि हाम्रो सर त्यही त फेरि आजको लागि यति नै होइन अब नेक्स्ट पार्ट आउँछ अब यो पछाडि अझै एउटा भ्लग हान्नु छ यो पोस्ट चाहिँ त यो अहिले तपाईँ हेर्नुहुँदैछ नि यो चाहिँ हानेको मैले पोस्ट गरिदिइसकेको चाहिँ हेर्नु हो लाइक कमेन्ट गरिदिनु होइन च्यानलमा नयाँ हुन्छ सब्सक्राइब पनि गरिदिनु तर लाइकको बटन चाहिँ छोड्नु नछोड्नु ल फिक्स हान्दिनु त्यही हो भतिजी तपाईँहरू ट्वाल भएर मलाई हेरिरहेछ यसले के चाहिँ गर्छ भन्दै हेरिरहेछ अनि म चाहिँ यहाँ बसेर एडिट गर्दैछु होइन फोनमा चार्ज चार्ज होइन अब यहाँबाट चाहिँ हामी लुम्बिनी जान्छौँ होइन लुम्बिनी जान्छौँ अनि अब तपाईँहरूलाई म अर्को ब्लगमा भेट्छु ल बाई आजको लागि यति नै